हेलो गाइज म चाहिँ काम सकेर निस्केको म चाहिँ अब ट्रेन भेटाउनलाई ट्रेन स्टेसनतिर गएको छु। अब 10 मिनट बाँकी छ भाग्दा भाग्दा 11:06 को ट्रेन छ। पानी परिरहेको त्यो भएर के देखेँ ट्रेन स्टेसन जाने बाटो अब आइपुग्न लाग्यो। अझै पानी रोक्यो, एकछिनमै पानी परेको थियो, एकछिनमै पानी रोकिसक्यो। हेलो गाइज म चाहिँ अब ट्रेन स्टेसन आइपुगेँ। एकदम हावा चलिरह ट्रेन भेटाउनलाई भोक लागेर बोल्न मन सक्यो। म चाहिँ ट्रेन स्टेसन आइपुगेँ तर यहाँ चाहिँ ट्रेन डिले भएर यस्तो भएछ। ट्रेन डिले भएर 54 मा पुग्यो फेरि। ट्रेन कुद्दा कुद्दा भोक लागिसक्यो।